नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई यस विशेष कुराकानीमा। यो विशेष क्षणमा आज हामी विशेष प्रस्तुतिमा रहिरहेका छौँ। हामीले भनिहाल्यौँ दर्शकवृन्द, विगतमा देखिने हामीले चाहिँ जति बेलादेखि नेपालमा लकडाउन सुरु भयो अथवा कोरोनाको कहर जति बेलाबाट चाहिँ सुरु भयो, त्यो दिनदेखि नै हामी निरन्तर रूपमा यो समयमा विविध मुद्दाहरूमा, चाहे त्यो कोरोना भाइरसकै कुरा किन नहोस् अथवा त्योदेखि बाहेक आएर अर्थतन्त्रका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, राजनैतिक कुराहरू, सीमा विवादका कुराहरू लगायतका विविध विषयवस्तुमा चाहिँ हामी केन्द्रित हुने गरेका छौँ। र आज पनि हामी विशेष रूपमा भन्नुपर्दाखेरि कोरोना भाइरस त आफ्नो ठाउँमा छँदैछ, यो कोभिड-19ले पारेको प्रभाव, त्योदेखि बाहेक अहिले मुलुक नै कोरोना भाइरसको कारणले आतंकित भइरहँदाखेरि अर्को आतंक सृजना गर्ने सलह किराको पनि यति बेला चाहिँ सलह किराले पनि आक्रान्त बनाइरहेको छ अवस्था रहेको छ। भारतबाट विभिन्न पश्चिम मुलुकबाट भारत हुँदै पाकिस्तान, भारत हुँदै यति बेला नेपाल पनि सलह किरा प्रवेश गरिसकेको अवस्था छ। यसको कारणले गर्दाखेरि चाहिँ समग्र रूपमा खेती किसानीलाई अझ मर्का, किनभने यसले चाहिँ फुड स्कार्सिटी पनि सृजना गर्ने हो कि भन्ने किसिमको चाहिँ एउटा डर पनि रहिरहेको छ। यसै सेरोफेरोमा आज हामी चाहिँ केन्द्रित हुन गइरहेका छौँ, किनभनेदेखि यो हावा जता बग्छ सलह किरा पनि त्यतैतिर बग्छ। अहिलेको कुरा गर्ने हो भने मौसमविदहरूले के भनिरहेका छन् त भन्दाखेरि हावा दक्षिणबाट पश्चिमतर्फ चाहिँ बगिरहेको छ। त्यही भएर अब चाहिँ दक्षिणबाट पश्चिमी इलाकालाई अझै बढी चाहिँ यसले प्रभाव पारिरहेको छ अथवा पार्न सक्छ भनेर भन्दाखेरि यो मौसम हावा बहाव हुन त यो सलह किरा उड्ने प्रजाति हो। त्यही कारणले गर्दाखेरि हावा, मौसम र त्यस्तै गरेर चाहिँ यो सलह किराको कनेक्सन के रहन्छ त, यस विषयमा चाहिँ हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसको लागि यति बेला चाहिँ हामीले टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीका स्पोक्सपर्सन प्रवक्ता डाक्टर अर्चना श्रेष्ठसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। डाक्टर साहब, हामी डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीका स्पोक्सपर्सन प्रवक्ता डाक्टर अर्चना श्रेष्ठसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। डाक्टर साहब नमस्कार। डाक्टर साहब स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा। यहाँले हामीलाई सुनिरहनु भएको छ? हेलो, हामी डाक्टर अर्चना श्रेष्ठ जो चाहिँ प्रवक्ता हुनुहुन्छ डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीसँग चाहिँ यो मौसमको प्रभाव र सलह किरा त्यस्तै गरेर कनेक्सन के रहन्छ, हावाको परिवर्तित वेग, हावाको वेग र त्यस्तै गरेर मौसम अनि अहिलेको बर्खा र त्यस्तै गरेर चाहिँ सलह किराको आतंकलाई हामीले चाहिँ जोडेर हेर्ने प्रयास गरिरहेका छौँ। किनभनेदेखि यो पश्चिमतिर जान थालेको भन्ने चाहिँ यतिखेर चाहिँ समाचारहरू आइरहेको छ। त्यही भएर पश्चिम हामीले कस्तो किसिमको चाहिँ सतर्कता अपनाउन सक्छौँ लगायतका विषयमा चाहिँ कुराकानी गर्नको लागि र त्यस्तै गरेर मौसमविदका अनुसार आज रातिबाट नै पूर्वतिरबाट चाहिँ हावा पश्चिमतर्फ बहने भएकोले पनि किराहरू चाहिँ त्यसतर्फ जाने भन्ने चाहिँ कुराहरू आइरहेको छ। भन्दाखेरि यो के हो, यो कनेक्सन कसरी चाहिँ डेभलप हुन्छ लगायतका विषयमा चाहिँ आज हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीका स्पोक्सपर्सन डाक्टर अर्चना श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा हामीले ल्याउने प्रयास गरिरहेका छौँ। डाक्टर साहब हेलो डाक्टर साहब स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा। नमस्कार। हजुर नमस्कार, हामीलाई मौका दिनुभएको। हजुर डाक्टर साहब, यति बेला नि यो कसरी कुराहरू भइरहेको छ भने सलह किरा त्यस्तै गरेर चाहिँ हावाको वेग र मौसम बीचको चाहिँ कनेक्सन देखिएको छ, विश्लेषणहरू गरिएको छ भन्दाखेरि यो कतिको चाहिँ कनेक्टेड हो, कसरी चाहिँ हामीले हेर्न सक्छौँ, कसरी आम सर्वसाधारणले चाहिँ यो कुरालाई बुझ्न सक्छौँ? यो चाहिँ एकदमै रिलेटेड छ होइन, यो मौसमसँग हावा कताबाट बगिरहेछ होइन, अनि त्यसपछि त्यो तापक्रमहरू होइन बदली त्योमा चाहिँ कतिसम्मको चाहिँ सिभियर हुनसक्छ भन्ने चाहिँ एकदमै यसमा चाहिँ रोल खेल्ने हुन्छ होइन। अनि यो मुख्य हाम्रो सलह भनेको यो अफ्रिकाबाट हुँदै हाम्रो अहिले मेन हब भनेको इन्डिया, पाकिस्तान होइन, राजस्थानमा भनौँ न इन्डियामा होइन, त्यो ठाउँमा चाहिँ मेन हो। अनि त्यहाँबाट छरिएर अब इन्डियाको अरू भागहरूमा पनि आएको हो। अनि त्यो जुन इन्डियाको अहिलेको यो युपी बिहारहरूमा जहाँ छ त्यहाँबाट चाहिँ हावाको डिरेक्सन हामी कहाँ आउँदाखेरि
यो चाहिँ आएको हुनसक्छ भन्ने चाहिँ यो चाहिँ एनालिसिस गर्न सक्यो होइन। डाक्टर साहब यो नि के विगतमा चाहिँ के भनेर भनिएको थियो भने यो सलह किराको आतंक नेपालमा पर्न सक्दैन भनेर भनिरहँदाखेरि नि यसलाई चाहिँ वायुको प्रभावले त्यस्तो किसिमको चाहिँ प्रभाव पर्दो रहेछ कि त्यो किरालाई पनि यतातिर चाहिँ बहँदैन, किनभने यो त पाकिस्तान राजस्थान लगायतका ठाउँमा देखिएको हो नि भन्दाखेरि त्यो कनेक्सन चाहिँ के, यो चाहिँ उड्ने जीव भएको कारणले गर्दा मात्रै कनेक्सन देखियो अथवा अरू रिजन पनि हुन सक्छ? साइन्टिफिक फ्याक्टर चाहिँ क्वेशन बुझिन मैले अलिकति पछि के भन्नु। हजुर यो चाहिँ कस्तो भनेदेखि विगतमा केही समय अगाडि चाहिँ हामीमा यो आइपुग्दैन सलह किरा भन्ने किसिमको विश्लेषण पनि भएको थियो होइन, किनभने यो चाहिँ पाकिस्तान राजस्थान लगायतका ठाउँमा देखिएको थियो भन्दाखेरि यो वायुकै कारणले अथवा हावाको बहावकै कारणले गर्दाखेरि नेपालमा प्रवेश भएको हो अथवा चाहिँ यसको पछाडि अरू साइन्टिफिक रिजनहरू पनि रहन्छ म्याम? यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो जेनरल जस्तै अब गर्मी मौसममा गर्मी हुन्छ भन्ने हाम्रो धारणा हुन्छ नि त होइन, गर्मीमा गर्मी हुन्छ तर कहिलेकाहीँ अब चिसो पनि हुनसक्छ है भन्ने चाहिँ त्यो याद हुँदैन कि। मनसुनमा चाहिँ जेनरली चाहिँ हाम्रो पूर्वबाट हावा आउँछ भन्ने एउटा हाम्रो धारणा छ होइन, धेरै जसो पूर्वबाट नै आइरहेको हुन्छ धेरै जसो। तर पिरियडिकल्ली चाहिँ पर्सिस्टेन्ट विन्ड होइन एकदम जहिले पनि आइराख्ने चाहिँ पूर्वबाट हो, तर पिरियडिकल्ली त्यो झाग चाहिँ पिरियडिकल्ली चाहिँ हाम्रो पश्चिमबाट दक्षिण पश्चिमबाट अथवा दक्षिणबाट आउने गर्छ कि। अनि यो हुने चाहिँ धेरै जसो कहिले हुन्छ भन्दाखेरि मनसुन ट्रफ जुन हाम्रो मनसुन न्यूनचापीय रेखा अथवा प्रणाली भन्छौँ, रेखा भन्छ हामी, त्यो चाहिँ हामी नेपालमा आउँदाखेरि चाहिँ हामी कहाँ यो अरेबियन सी ब्रान्चबाट चाहिँ पानी पार्ने हुन्छ होइन। वेस्ट बङ्गालबाट पनि आउँछ तर त्यहाँको पनि प्रोमिनेन्ट हुन्छ अरेबियन। त्यो आउँदाखेरि चाहिँ साउथ वेस्टर्ली भनेपछि दक्षिण पश्चिमबाट हावा बग्ने, पश्चिमबाट हावा बग्ने र दक्षिणबाट पनि हावा बग्ने हुन्छ कि। जेनरली चाहिँ के पूर्वबाट पश्चिम हो? त्यो भएको भएर चाहिँ अब मनसुन अनसेट भयो होइन, मनसुन आयो पानी परिरहेछ अब हामी कहाँ आउँदैन कि भन्ने चाहिँ त्यो सायद त्यो भएको होला होइन। बिचबिचमा हुने कुरालाई चाहिँ अलिकति हामी मोनिटरिङ चाहिँ गरिरहेको थियौँ कि त्यो टाइमलाई चाहिँ तरेको थियो होइन। त्यो समयको लागि चाहिँ सलहको चाहिँ त्यो जुन बेलामा मनसुन अनसेट भयो त्यतिखेर पूर्वीय हावा आउन छ अबको लागि चाहिँ तर्यो, तर हामी चाहिँ कृषि मन्त्रालयसँग चाहिँ क्लोज कन्ट्याक्टमा थियौँ अनि यो चाहिँ मोनिटर गरिरहेको थियौँ हामीले। अब अहिलेको कन्डिसन चाहिँ कस्तो छ हाम्रो? जेनरली चाहिँ के पूर्वबाट पश्चिम हावा हुने हो अथवा चाहिँ दक्षिणबाट उत्तर अथवा चाहिँ पश्चिमतिर, यो बहावलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो चाहिँ मैले अघि भनेको थिएँ मनसुनमा यो साउथ वेस्टर्ली अथवा वेस्टर्ली चाहिँ आइरहेको हुन्छ होइन, तर धेरै जसो पर्सिस्टेन्ट हुने चाहिँ मनसुनमा पानी पर्छ भने चाहिँ पर्सिस्टेन्ट हुने चाहिँ पूर्वीय हावा हो, तर बिचबिचमा यो आइरहेको हुन्छ होइन। तर अरू बेलामा चाहिँ त्यो जुन ठाउँबाट हावा जसरी साउथ वेस्टर्ली आए पनि होइन भन्न भन्छु पश्चिमी वायु भए पनि दक्षिण पश्चिमी वायु भए पनि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यतिखेर सलह आउँदैन, त्यस कारण हामीलाई मतलब भएको कुरा भएन। तर अहिले चाहिँ जुन ठाउँ जसरी चाहिँ हावा आउँदाखेरि चाहिँ यदि सलह छ इन्डियाबाट आउने ठाउँमा चाहिँ सलहको त्यहाँ चाहिँ हब छ भने चाहिँ हामी चाहिँ पूर्वतर्फबाट बगे पनि हामी सजग चाहिँ हुनुपर्छ। जस्तै अहिले चाहिँ यो इन्डियाको चाहिँ यो युपी बिहारमा जहाँ छ भने चाहिँ त्यो चाहिँ हेर्दाखेरि यदि पूर्वीय हावा आउँदाखेरि चाहिँ हाम्रो सुर्खेततिरलाई लग्न सक्छ कि पश्चिमतिर चाहिँ हाम्रो चाहिँ अलिकति हामीलाई प्रभाव पार्न सक्छ कि। भन्नाले अहिलेको हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भनेदेखि चाहिँ दक्षिणबाट पश्चिमतर्फ चाहिँ हाम्रो हावाको दिशा रहेको छ। अहिले आज चाहिँ हाम्रो धेरै जस्तो पश्चिमी छ होइन, धेरै जस्तो भागमा चाहिँ पश्चिमबाट दक्षिण पश्चिमबाट र दक्षिणबाट छ, तर पूर्वमा अलिकति चाहिँ दक्षिण पूर्वबाट पनि बगेको छ भने भोलि चाहिँ धेरै जस्तो भागमा पूर्वबाट बहने छ होइन। तर पूर्वबाट यो चाहिँ मैले चाहिँ इन्डियाबाट नेपालमा आउने कुरा गरिरहेको छु। भन्नाले जेनरली दक्षिणबाट उत्तरतिरै भनेर भनौँ, किनभने हाम्रो त उत्तरमा रहेको छ दक्षिण पश्चिमतिर बहने देखिन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि अब यदि इन्डियाबाट बहने जुन दक्षिण पूर्वबाट हामी कहाँ पश्चिमतिर आउँदाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ त्यो बाटोमा जुन आउने बाटोमा चाहिँ
त्यहाँ तल छ भने चाहिँ हाम्रो नेपालमा चाहिँ आउन सक्छ होइन। हजुर, पूर्वी हावा आयो भन्दैमा हामी चुप्लाएर चाहिँ बस्न मिल्दैन, सजग चाहिँ हुनुपर्छ। अब हामी कस्तो कस्तो कता कता कुन रिजनमा चाहिँ विशेष ध्यान दिनुपर्ने भयो? हामीले जेनरली त पश्चिमै भइहाल्यो, त्योदेखि बाहेक चाहिँ पूर्वमा पनि जान सक्ने कन्डिसन चाहिँ हाई रहन्छ। यदि हाम्रो पूर्वमा चाहिँ यो इन्डियाको कहाँसम्म फैलिएको छ त्यो हामीले डाटा चाहिन्छ हामीलाई रियल टाइम होइन, के भइरहेको छ त्यहाँको करेन्ट सिचुएसन त्यो हेरेर चाहिँ हामीले पूर्वबाट हावा बहँदाखेरि कुन ठाउँमा हुन्छ, पश्चिमबाट हावा बहँदा कुन ठाउँमा हुन्छ भनेर चाहिँ हामीले आकलन गर्न सक्छौँ होइन। त्यसकारण इन्डियाको सिचुएसन के छ तलको त्यो चाहिँ चाहिने हुन्छ हामीलाई। म्याम अहिलेसम्म चाहिँ यो इन्डियाको सिचुएसन मोनिटरिङ गरेर हजुर इन्डियाको सिचुएसनको मोनिटरिङ भएको छ कि छैन हाम्रो तर्फबाट चाहिँ? हामीले त्यो पार्ट पनि हेरिरहेको छ, अलि ल्याग भएर चाहिँ हुन्छ डाटा होइन। आजको आजै चाहिँ कस्तो हुन्छ त्यस्तो भन्दा पनि हामीले लिने भन्दा पनि त्यो चाहिँ कृषि मन्त्रालयको अन्तर्गतमा पर्छ, कृषि मन्त्रालयले चाहिँ त्यो गरिराख्नु। अनि त्यस्तै गरेर नि म्याम अब हामीले चाहिँ यो मौसमको कुरा गरिरहँदाखेरि अब यो सलहको कुरा गरिरहँदाखेरि हामी कन्सियस हुनुपर्ने त धेरै ठाउँहरू नै रहन्छ होइन, तर त्योदेखि बाहेक आएर चाहिँ यो कति मिटरको उचाइमा अथवा चाहिँ यो पछिल्लो चाहिँ पानी पर्ने सिजन छ, पानी पर्दाखेरि त्यसले चाहिँ केही प्रभावहरू पार्न सक्छ अथवा के छ? अलिकति रेफरेन्स इन्डियाको पनि लिएर थोरै कुरा गरौँ न म्याम। पानी पर्दाखेरि पनि के भन्छ यो अब यो हाम्रो नेक्स्ट 2 डेज 2-3 डेज होइन हाम्रो पानी पर्ने पानी पर्ने छ होइन। अनि यो चाहिँ कस्तो छ भन्दा पानी बेसमारी नै पर्यो भने त्यसलाई अलिकति कम चाहिँ गर्छ होइन, त्यो उडानलाई चाहिँ कम चाहिँ गर्छ। अब अरू त्योभन्दा बढी मलाई अरू धेरै लोकसको कस्तो क्यारेक्टरिस्टिक्स हुन्छ चाहिँ थाहा छैन होइन। हजुर त्यो कृषि कतिसम्म उठ्छ होइन उसले त्यो चाहिँ मलाई थाहा भएन, तर पानी पर्दाखेरि डेफिनेटली त्यसले उसको स्पिडलाई त कम गरिहाल्छ होइन, त्यसले उड्न नै खोज्यो भने पनि त्यसले चाहिँ कम गर्छ होइन। र म्याम पानी परिसकेपछि फेरि बादलहरू के घाम लाग्ने हुँदाखेरि अब त्यसले कस्तो इम्प्याक्ट गर्छ लोकसमा त्यो चाहिँ हामीलाई थाहा हुँदैन, त्यो चाहिँ एकदमै कृषिकै त्यो चाहिँ पाटोमा गयो। अलिकति मलाई रेफरेन्स के पनि हजुर म्याम यो चाहिँ सलह अहिले बारपाकसम्म पनि पुगेको भन्ने किसिमका चाहिँ न्युजहरू आइरहेका छन् होइन। यसले चाहिँ हाम्रो अब यो जोनमा हावाको बहावलाई नै क्याल्कुलेट गर्ने हो भनेदेखि हाम्रो यो काठमाडौँ लगायतका जोनहरू भए, धादिङ लगायतका जोनहरू भए, यतातिर चाहिँ प्रभाव पार्न सक्ने कन्डिसन रहन्छ, चान्सेस रहन्छ अथवा रहँदैन? अब जुन किसिमले चाहिँ यो डेजर्ट लोकस भनेर करोडौँको स्वाम भन्छौँ हामी होइन, त्यो स्वाममै आयो भने त अब त्यो जान सक्छ होइन। तर अहिले आएको चाहिँ स्वाम होइन भन्ने चाहिँ हाम्रो कृषि मन्त्रालयले त्यो भनेको छ होइन, त्यो ग्रुपमा आएको छ भनेको छ। अब त्यो चाहिँ अब स्वामै आयो भने त त्यो पोसिबिलिटी त्यो पनि हुन्छ होला भन्नाले अहिले चाहिँ हामी एकदमै सचेत आएको छैन होइन। स्वाम भनेको जुन यो राजस्थान अथवा पाकिस्तानमा होइन यो अफ्रिकामा त्यो करोडौँकोमा यो अँध्यारै हुने गरिकन आउने होइन, त्यस्तो चाहिँ अहिलेसम्म अब इन्डियामा पनि त्यस्तो छ जस्तो लाग्दैन मलाई होइन, त्यस्तो चाहिँ आएको छैन। तर एउटा दुईवटा तर हामी चाहिँ केयरफुल चाहिँ हुनुपर्छ, त्यो कन्टिन्युस मोनिटरिङ चाहिँ गरिराख्नुपर्छ। हजुर म्याम अनि त्यस्तै गरेर अब अहिले त हाम्रो मनसुन पनि लागिसकेको बेला छ होइन, हाम्रो मनसुनको प्याटर्न चाहिँ यसपालि कस्तो रहेको छ? कुन क्षेत्रमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने अवस्था रहेको छ भन्दाखेरि यो ओभरअल प्याटर्नको अलिकति थोरै चर्चा गरौँ न अब जाँदै। अब हाम्रो अहिलेको क्यापेसिटी अनुसार हाम्रो सिजनल फोरकास्ट चाहिँ औसतभन्दा बढी हुन्छ अथवा औसतभन्दा कम हुन्छ भन्ने नै हो होइन। त्यो हामीले दिइ पनि सकेका छौँ। यसपालि चाहिँ औसत अथवा औसतभन्दा अलिकति एक्टिभ छ होइन, औसतकै हाराहारीमा रहने देखिन्छ। तर त्यस्तो भनिराख्दाखेरि यसपालिको मनसुन चाहिँ विगतको केही वर्ष भन्दा कुन किसिमले फरक छ भन्दाखेरि पहिला जस्तो चाहिँ आज पानी पर्यो भोलि पानी नपर्ने, फेरि पर्सि पानी पर्यो, त्यो ब्रेक भएर जुन पानी पर्थ्यो त्यो भन्दा डिफ्रेन्ट लगातार पानी पर्ने भएको छ होइन। यसपालि चाहिँ लगातारै लगातार पानी पर्ने चाहिँ यो जुन मनसुन चाहिँ होइन त्यस्तो किसिमको भएको छ। अनि यो यति मात्र नभइकन हाम्रो चाहिँ धेरै पानी परिसकेको छ, हाम्रो जाडो महिनामा पनि धेरै पानी परिसकेको छ। अनि यो प्री मनसुन होइन फागुन चैत वैशाखमा पनि
मनसुन सुरु हुनुभन्दा अगाडि पनि धेरै यो पश्चिमी बायुको प्रणालीको कारणले गर्दाखेरि यो चाहिँ यो कस्तो भ्याम त्यही त यो चाहिँ के भने हाम्रो चाहिँ जाडोको महिनामा पनि यसपालि चाहिँ एकदमै पानी परेको अवस्था रहेको छ। अब प्री मनसुन र अब अहिले त झन् मनसुन लागिसके पश्चात त झन् बढी पानी पर्ने नै भइहाल्यो। यो चाहिँ के ग्लोबल वार्मिङकै कारणले गर्दा हो अथवा चाहिँ अरू केही फ्याक्टरहरूले पनि काउन्ट गर्छ? अब त्यो ग्लोबल वार्मिङ अथवा तपाईँले भने जस्तो क्लाइमेट चेन्ज होइन ग्लोबल वार्मिङको कारणले नै हो कि होइन भनेर त अब त्यो यकिन गर्नलाई अब एनालाइसिसै गर्नुपर्छ आज के हो भनेर डाटा नै होइन हाम्रो क्लाइमेट चेन्जको डाटा त्यो सबै राखेर त्यो गर्नुपर्छ। तर यो यसपालि चाहिँ हाम्रो यो के भन्छ पश्चिमी वायु चाहिँ एकदम एक्टिभ भएको विन्टरमा र प्री मनसुनमा होइन धेरै एक्टिभ भएको हो होइन त्यसले गर्दाखेरि चाहिँ धेरै पानी परेको हो है। अनि अब यो अहिले मनसुन सिजनमा आएर चाहिँ त्यो पानी परिसकेपछि माटो चाहिँ ओस बढी भइसक्यो हुन्छ कि त्यसले गर्दाखेरि चाहिँ यो पहिरोहरू जान सक्ने अलिकति मात्र पानी परे पनि पहिरो जान सक्ने होइन र खोलामा पनि अब ग्राउन्ड वाटरको थ्रुबाट चाहिँ सब सर्फेस फ्लोबाट पनि होइन खोलाहरूमा अलिकति पानी हुने चाहिँ हुन सक्छ होइन। त्यस कारण हामी चाहिँ यसमा चाहिँ अलिकति लगातार पानी पर्दाखेरि चाहिँ जुन एकदम अकस्मातको डिजास्टर जस्तो त्यस्तो नभए पनि त्यस्तो भयो यदि त्यस्तो ठुलो टाइपको क्लाउड बर्स्टहरू त्यस्तो भयो भने चाहिँ एकदमै एग्रिभेट गरिदिन्छ कि त्यो सिचुएसनलाई होइन पहिरो जान होइन अलिकति यो हाई इन्टेन्सिटी रेनफल भयो पहिरो जाने होइन डेभिज फ्लो हुने अनि पहिरोले ड्याम बनाएर चाहिँ त्यो हुने त्यस्तोहरू चाहिँ हुन सक्छ। त्यस कारण हामी यसमा चाहिँ भिजिलेन्स छौँ होइन। बेसिकली यो हाम्रो राष्ट्रिय विपद व्यवस्थापन न्यूनीकरण प्राधिकरणसँग चाहिँ हामी विक्ली मिटिङ गरेर उनीहरूलाई अपडेट गरेर हुन्छ हामी पर्दाखेरि अहिले अब कुन चाहिँ क्षेत्र चाहिँ बढी कुन चाहिँ क्षेत्रमा चाहिँ बढी पानी पर्ने जस्तो देखिएको कतातिर चाहिँ हामी बढी सचेत हुनुपर्ने जस्तो देखिएको कुनै त्यस्ता ठाउँहरू प्रदेशहरू अथवा क्षेत्रहरू कुनै त्यस्ता छन्? यसमा चाहिँ हामीले अब अघि मैले भने जस्तै मनसुन कस्तो हुन्छ भनेर भन्ने हामीले औषधभन्दा कस्तो हुन्छ मात्र भन्न सक्छ अहिलेको हाम्रो मोडल क्यापेबिलिटीको हिसाबले र यो संसारभरिकै यो ऊ पनि हो होइन। तर हामीले चाहिँ अब नेक्स्ट 3 डेज चाहिँ कस्तो हुन सक्छ भनेर चाहिँ हामी आकलन गर्न सक्छौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मनसुन ट्रफ भन्छौँ जुन चाहिँ मनसुन न्यूनचापी प्रणाली यो सतह लेभलमा हुने त्यसको एक्सिस चाहिँ नेपालतिर आएको छ कि नेपाल चाहिँ पूर्वमा चाहिँ नेपालभित्र जस्तै छ होइन नेपालमा छोएको छ भने पश्चिममा अलिकति हामीभन्दा अलिकति साउथमा छ। त्यो कारणले गर्दाखेरि आज भोलि पर्सि चाहिँ प्रदेश 1 प्रदेश 2 बागमती प्रदेश गण्डकी प्रदेश र प्रदेश 5 मा चाहिँ काठे वर्षा हुने छ भने यी प्रदेशहरूको चाहिँ केही ठाउँहरूमा चाहिँ भारी वर्षा पनि हुन सक्छ होइन। अनि यो कारणले गर्दाखेरि ठुलो नदीमा भन्दा पनि जस्तै अब ठुलो नदीको सहायक नदीहरू होइन जस्तै कोसीको त्यसपछि यो हाम्रो नारायणीको होइन तिनीहरूको सहायक नदीहरू र अब रेनफेड रिभर्स भन्छ जुन चाहिँ बागमती भयो अनि त्यसपछि कन्काई होइन वेस्ट राप्ती तिनीहरूको चाहिँ यो मा चाहिँ अकस्मात होइन बाढी आउन सक्ने पानीको सतह बढ्न सक्ने चाहिँ चान्सेस हुन्छ। त्यसकारण त्यसलाई चाहिँ अब अहिले यो खोलामा पानी छैन भनेर चढ्नु चाहिँ पर्नु हुँदैन होइन। त्यो चाहिँ अलिकति भिजिलेन्ट हुनुपर्छ यी नदी तटीय क्षेत्रमा बस्नेहरूले। अनि हाम्रो अब ठुलो नदीमा चाहिँ हाम्रो वार्निङ सिस्टमहरू छ ठुलो नदीको उसमा चाहिँ त्यो त्यहाँ वार्निङ सिस्टम भएको ठाउँमा चाहिँ हाम्रो एसएमएस केही गरी त्यो ऊ हुनाछ त्यो उसमा एसएमएस जान्छ त्यसमा चाहिँ त्यो मोनिटरिङ गरेर जान्छौँ हामी। कर्णाली र सुदूरपश्चिममा पनि बढी भएर वर्षा चाहिँ हुन्छ त्यहाँ पनि यो खरे खोलाहरूमा चाहिँ अलिकति सजग चाहिँ हुनुपर्छ। हजुर डाक्टर अर्चना धेरै धेरै धन्यवाद यहाँलाई हामीलाई समय दिनुभयो आफ्नो विचार राखिदिनु भयो। हस् धेरै धेरै धन्यवाद। दर्शक हुनुहुन्थ्यो डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीका स्पोक्स पर्सन प्रवक्ता डाक्टर अर्चना श्रेष्ठ आज हामीसँग चाहिँ टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। उहाँले चाहिँ अब यो पछिल्लो समयमा हावा जता बहन्छ सलह किरा पनि त्यतैतिर नै उडेर जाने भएकोले गर्दाखेरि नेपालमा पनि यति बेला चाहिँ सङ्कटको अवस्था चाहिँ देखिएको थियो। बाली नालीमा सङ्कटको अवस्था चाहिँ देखिएको छ। दक्षिणबाट पश्चिमतर्फको चाहिँ अझै पनि पश्चिमी एरियालाई चाहिँ अलिकति बढी क्राइसिस जोनमा चाहिँ यति बेला राखिएको अवस्था छ। यद्यपि
पूर्वतिर पनि सचेत रहनु पर्ने भनेर चाहिँ हामीलाई भर्खरै मात्रै प्रवक्ता डाक्टर अर्चना श्रेष्ठले चाहिँ जानकारी गराउनु भएको थियो। त्योदेखि बाहेक आएर मनसुनको अवस्था कस्तो रहेको छ त? किनभनेदेखि यति बेला चाहिँ नेपालमा मनसुनी वर्षा सुरु भइ नै सकेको छ। अब आज 14 गते भइसकेको छ, भोलि त धान दिवस पनि रहेको छ भन्दाखेरि यो बेलामा चाहिँ हामी कसरी सचेत हुन सक्छौँ, कसरी चाहिँ हामीले यो निरन्तर रूपमा तारमतारको यो बर्खाको कारण, वर्षाको कारणले गर्दाखेरि नदीहरूमा बहाव बढ्ने लगायतका डुबानका समस्याहरू यावत रहन्छन्, यो कुरालाई हामीले कसरी चाहिँ मिटिगेट गर्न सक्छौँ? यो 3 दिनको चाहिँ एनालिसिस गर्नु पर्दाखेरि पछिल्लो समय चाहिँ अब अझै भारी वर्षा हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ तटीय एरियामा बस्नेहरू चाहिँ अलिक सचेत हुनुपर्ने लगायतका चाहिँ कुराहरू, लगायतका इन्फर्मेसन चाहिँ हामीले लिएका थियौँ डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीका प्रवक्तासँग डाक्टर अर्चना श्रेष्ठ हामीसँग चाहिँ टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। त्योदेखि बाहेक आएर अघि हामीले पनि भन्यौँ यो सलह किराको आतङ्क यति बेला चाहिँ अझै विशेष गरी भन्नुपर्दाखेरि चाहिँ तराई क्षेत्रमा अझै बढी देखिएको छ, चाहे त्यो रूपन्देही होस् अथवा पर्सा नै किन नहोस्, त्यस्तै गरेर बारा लगायतका ठाउँमा यो किराको सङ्कट चाहिँ देखिएको अवस्था रहेको छ। किनभने एक रात उनीहरू जुन ठाउँमा बास बस्छन् त्यही ठाउँको चाहिँ बाली सिद्ध्याउँछन् भन्ने कुराहरू आइरहेको छ र 35,000 बराबरको चाहिँ मानिसलाई पुग्ने बाली चाहिँ किराले खान्छन्, एउटा बथानले खान्छ भनेर भनिरहँदाखेरि के रहेको छ त? पछिल्लो अपडेटहरू हामीले चाहिँ हाम्रा जिल्ला संवाददाताहरूसँग पनि लिने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग हाम्रो टेलिफोन सम्पर्कमा रूपन्देही संवाददाता प्रदीप आचार्य हुनुहुन्छ। प्रदीपजी के छ त? अब पछिल्लो समय हेर्ने हो भनेदेखि यो हावा जता चल्छ सलह किरा पनि उतैतिर चाहिँ जान्छ र त्यहाँ गइसकेपछि बाली नाली नष्ट गर्छ भन्ने समाचारहरू आइरहेको थियो। अब त्यो किरा चाहिँ भारत हुँदै नेपाल पनि प्रवेश गरेको अवस्था छ, रूपन्देहीमा त्यस्तै किसिमले चाहिँ आएको छ, बथानै आएको छ भन्ने समाचारहरू प्राप्त भइरहेका छन्। के छ रूपन्देहीको यो सलह किरालाई लिएर चाहिँ न्युज त अरू पनि थुप्रै छन् होइन, तर सलह किरालाई लिएर बताउनु पर्दाखेरि यहाँसँग भएको इन्फर्मेसनहरू हाम्रा दर्शकहरूको लागि राखिदिनुहोस्। खास गरी भारतबाट आएको यो सलह किरा रूपन्देहीमा हिजो करिब यति बेलैको समयमा देखा परेको थियो र जुन दिनभर आकाशमा रहेको थियो बुटोल क्षेत्र समग्र रूपन्देही जिल्लाको भने केही क्षेत्रहरू जुन रूपन्देहीको देवदह मर्चवारी लगायतका क्षेत्रहरूमा यसले केही मात्रामा असर पारिसकेको छ र केही बथान भने माथि नै धेरै जुन तह छ जुन यो क्षेत्रमा झर्न सक्ने त्यो तहभन्दा निकै माथि उडिरहेको थियो र साँझ पख भने त्यो बिस्तारै तल झरिरहेको देखिन सकिन्थ्यो र त्यसले जुन प्रदेश 5 को मुख्यमन्त्री कार्यालय थियो त्यसको अगाडि भएको 2-3वटा बोटहरू पनि बसेको र आगो लगाएर धुवाँले भगाइएको भन्दा हामीलाई जानकारी प्राप्त छ र प्रदेश 5 सरकारले पनि यसलाई नियन्त्रण गर्नको लागि भन्दा विभिन्न उपायहरू जुक्तिहरू निकालिरहेको अवस्था छ। अझैसम्म त्यस्तो ठुलो क्षति नभए पनि यदि राति बस्यो भने रूपन्देहीमा ठुलो क्षति हुन सक्ने भनेर पनि हिजोबाट आएको होइन यो सलह किरा रूपन्देहीमा हिजोबाट प्रवेश गर्यो। हजुर हिजो रातिको बास बस्यो र त्यो ठाउँको चाहिँ बालीनाली कस्तो रह्यो यस विषयमा केही इन्फर्मेसनहरू आएको छ? खास गरी हिजो बेलुका सम्म पनि यो पाल्पा क्षेत्रमा जुन रूपन्देहीबाट उत्तरतर्फ पर्छ त्यतातर्फ गइरहेको अवस्था थियो र जुन विज्ञहरू रहनु भएको थियो जुन सलह किराको बारेमा जानकार हुनुहुन्थ्यो उहाँहरूले बताए अनुसार सलह किराको केही झुन्ड गुल्मीसम्म पुगेको भनेर बुझिएको छ र राति पाल्पा बस्छ र जहाँ बस्छ त्यहाँ चाहिँ 35,000 व्यक्तिले एक दिनमा खाने खाना एकै समयमा खान सक्छ भनेर भनिएको थियो। सम्भवतः खेतबारीमा नबसे जङ्गलको क्षेत्रमा बसेको हुन सक्ने पनि आशंका गरिएको छ र अझै पनि ठुलो क्षति भएको भनेर जानकारी प्राप्त छैन र फाटाफुटा सलह किराहरू घरभित्रै अझै पनि घरको छतमा लगायत घरको कौसीमा लगाएका तरकारीहरूमा पनि भेटिएको भनेर रूपन्देहीमा पनि अहिले तत्काल भेटिरहेको अवस्था छ र आज बिहानसम्म पनि घरमा सबैले फेसबुकमा चाहिँ घरको छतमा यो जुन सलह किरा भेटियो पहेँलो किसिमको किरा भेटियो भन्दा भनिरहेको अवस्था देख्न सकिन्छ। र त्यस्तै गरेर नि प्रदीपजी अब यो चाहिँ सलह किरा चाहिँ जहाँ बस्छ त्यहीँको बाली नाली चाहिँ नष्ट गर्छ भनेर भनिरहँदाखेरि अब माथि पाल्पा गुल्मी लगायतका ठाउँमा पनि पुगिसकेको भनेर भन्नुभयो होइन, र त्यस्तै गरेर प्रदेश नम्बर 5 सरकारले पनि यो
नियन्त्रण गर्नको लागि यसबाट चाहिँ यो किराबाट कुनै पनि किसिमको चाहिँ त्यस्तो क्षति नहोस् भन्नको लागि विभिन्न उपाय अवलम्बन गरेको छ भनेर यहाँले भन्नुभयो। त्यो अवलम्बनको कुरा गर्ने हो भनेदेखि एउटा न्युज के आएको थियो भने पर किलो 20 रुपियाँ दिने भन्ने कुराहरू आएको थियो। त्योदेखि बाहेक अरू पनि नियन्त्रणको प्रयास केही गरेको छ अथवा यतिमै मात्रै उसले चाहिँ टाढिरहेको अवस्था छ? र यो कुरा जुन प्रदेश 5 सरकारले चाहिँ 20 रुपियाँको कुरा उठाएको छ, यसलाई चाहिँ स्थानीय मिडियाले, त्यस्तै गरी स्थानीय बुद्धिजीवीहरूले, स्थानीय जनताहरूले कुन रूपमा हेरिरहेको छ? खास गरी प्रदेश 5 सरकारले हिजो बेलुका जसको घरमा बस्छ रातिमा नउन्ने भएको हुनाले जसको खेतबारीमा बस्छ उसले चाहिँ जसै पनि त्यो भगाउनु पर्ने हुन्छ र भगाउँदा जम्मा गरेर ल्यायो भने उसले भगाउने पनि भयो, सँगै प्रति केजी 20 रुपियाँको दरले केही सहानुभूति समेत होस् भन्नको लागि प्रदेश सरकारले ल्याएको भनेर जुन प्रदेश 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले हिजो बेलुका गरेको पत्रकार सम्मेलनमा जानकारी गराएको थियो। यो सँगै जुन किरा नियन्त्रण गर्नको लागि अन्य विधिहरू जुन पातमा पिठो लसुनको पानी छर्कने लगायतका विभिन्न उपायहरू सँगै मालाथिन र क्लोरोपाइरिफोस भन्ने विषादी छर्न भनेर प्रदेश सरकारले जानकारी गराएको छ र यो विषादी विभिन्न ठाउँमा पुर्याइसकिएको र अझै पनि पुर्याउने क्रम जारी रहेको भनेर हामीलाई जानकारी प्राप्त छ। त्योभन्दा बढी चाहिँ प्रदेश सरकारले त्यस्तो खासै ठुलो योजना बनाएर सलह किरालाई रोक्न सक्ने भन्ने पनि गर्न सकिएको छैन। विदेशको कुरा गर्दा विदेशमा रोक्नको लागि प्लेनबाट जाली छोडेर रोकिएको भन्दा पनि सुनिएको छ र त्यो गर्न प्रदेश सरकारले गर्न नसक्ने अवस्था रहेको भन्दा पनि हिजो यो विषादीको जुन कुरा उठाउनु भयो तपाईँले, यो विषादी चाहिँ के किसानहरूलाई दिने हो अथवा चाहिँ त्यही हवाई जहाज अथवा चाहिँ हेलिकप्टरमा राखेर चाहिँ छर्ने हो अथवा के गर्ने हो, के सोचेको छ? किसानहरूसँग पुर्याउने भनेर जानकारी प्राप्त छ। हेलिकप्टरबाट सञ्चालन गर्न सक्ने अवस्था नरहेको भनेर प्रदेश सरकारले जुन प्रदेश 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौड्यालले हिजो जानकारी गराउनु भएको थियो र सम्भवतः आज पनि 5 बजे पत्रकार सम्मेलन हुन सक्ने भन्ने हामीलाई कृषि शाखाले जानकारी गराएको छ र त्यस बेला थप केही अपडेट भएको भए या त प्रदेश 5 का अन्य स्थानको बारेमा जहाँ जुन सलह किराले आतंक मचाएको छ त्यसको बारेमा केही जानकारी प्राप्त हुन सक्ने आशा गर्न सकिन्छ। स्थानीय कृषकहरू चाहिँ कतिको डर र त्रासको अवस्थामा रहेका छन् त? खास गरी पहाडी क्षेत्रमा कुरा गर्दा, तराई क्षेत्रको कुरा गर्दा, तराई क्षेत्रमा अझै पनि सबैले धान नरोपिसकेको हुनाले धानको बिउ राखियो भने पछि रोप्न सकिन्छ भनेर किसानहरू त्यो किसिमबाट ढुक्क रहेका छन् भने पहाडी क्षेत्रका किसानहरू अत्यन्त आक्रान्त भइरहेका छन्। किनकि पहाडको क्षेत्रमा सबैभन्दा मुख्य बाली भनेको मकै हो। मकै अहिले करिब दाना पसिसकेको र पाक्ने क्रममा रहेको हुनाले अझै भाँची नसकेको, स्याहारी नसकेको अवस्थाले गर्दा बोटमै रहेको र यदि किरा आयो भने सबै सखा पारिदिने भनेर डर एकदमै पहाडी क्षेत्रको भेगमा रहेको छ र जहाँ पनि मकै खेती भइरहेको छ त्यहाँका किसानहरू अत्यन्त चिन्तित र अत्यन्त त्रसित अवस्थामा रहेका छन् भन्न सकिन्छ। यो किरा चाहिँ के विशेष गरी धान अथवा मकैमा मात्रै हो कि त्योदेखि बाहेक आएर तरकारी लगायतका बाली नानीमा पनि बस्ने रहेछ? के बुझाइएको छ त्यहाँ स्थानीयहरूलाई? खास गरी व्यावसायिक रूपमा तरकारी खेती गरिरहेका व्यक्तिहरूले चनेल लगाएको र चनेलभित्र खासै किराले असर नगर्ने भएको हुनाले तरकारी क्षेत्रमा भने खासै प्रभाव नपर्ने देखिन्छ र अन्य जुन कलिला पातहरू छ पिपलको रुखमा एकदमै बस्न यो रुचाउने भनेर हामीलाई जानकारी प्राप्त छ र जहाँ पनि पिपलको रुख भेटिएको छ त्यहाँका माथिल्लो हिस्साका पातहरू हिजो रूपन्देही क्षेत्रका पातहरू सबैजसो खाएको चाहिँ हामीले देख्न सक्थ्यौँ। जुन सबैभन्दा माथिल्लो तहमा थियो हिजो रूपन्देहीको क्षेत्रमा खासै तल झरेर बोटमा बस्न नसकेको अवस्था भए पनि केही छतमा लगाएका कौशी बालीहरू भने यसले विषाक्त पारेको र खाइसकेको भनेर जानकारी प्राप्त छ। यसले मकैको भुङ्गा भित्र दानाहरू लगायत छतमा लगाइएका सब्जी लौका लगायतका सब्जीहरू खाइरहेको र खाइसकेको भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त छ। र त्यस्तै गरेर चाहिँ के यसले चाहिँ आफ्नो बिउ पनि छोडेर जाने भन्ने किसिमका चाहिँ कुराहरू आएका थिए होइन? यसले चाहिँ आफ्नो अन्डाहरू पनि छोडेर जाने भन्ने किसिमका चाहिँ कुराहरू आएको थियो। यस विषयमा यहाँसँग केही जानकारी आइपुगेको छ?
खास गरी यो सलह किराले आफ्नो सन्तान उत्पादन गर्नको लागि बलौटे माटो भनिएको छ, जुन रूपन्देही आसपासमा छ। तर रूपन्देही आसपासमा यो किरा नबसेको र पहाडी क्षेत्रमा माटो चिसो नियमित पानी परिरहेको हुनाले माटो चिसो भएकोले यसले सन्तान उत्पादन गर्न निकै गाह्रो पर्ने भनेर जुन जानकारी गराइएको छ। वर्षायामसँगै यसलाई उड्न पनि निकै गाह्रो हुने र जुन पखेटामा पानी पर्दा यो लामो समयसम्म उड्न नसक्ने र लामो दूरी र लामो उचाइ माथिल्लो उचाइसम्म पुग्न नसक्ने भनेर भनिएको छ। त्यसैले पानी पर्ने सिजन यसको लागि अलि बच्चा उत्पादनको लागि अलि नराम्रो सिजन मानिएको छ र जुन उडिरहन्छ उड्दाखेरि दिउँसोको समयमा मात्रै उड्ने र दिउँसोको समयमा यदि पानी पर्यो भने यो उड्न नसक्ने, जहाँ छ त्यही रहने अवस्था भनेर बताइएको छ। मौसम पूर्वानुमानमा आजकल आजको मौसमको हिजो पूर्वानुमान गरे अनुसार आजको मौसममा पूर्वबाट पश्चिमतर्फ हावा लागिरहेको छ र डाङ र बाँके जगसम्म चाहिँ यो सलह किरा पुग्न सक्ने भनेर भनिएको छ। केही समय अगाडि दाङमा पनि प्रवेश गरेको भनेर जानकारी प्राप्त गरिएको छ। हजुर प्रदीपजी, योदेखि बाहेक अरू केही रूपन्देहीमा त्यस्ता अपडेटहरू के छ हाम्रा दर्शकलाई तुरुन्तै गराउनु पर्ने अपडेटहरू? खास गरी सलह किराको विषयमा कुराकानी गर्दा खासै नयाँ अपडेट छैन। त्योदेखि बाहेक, सलहदेखि बाहेक अरू पनि स्थानीय केही गतिविधिहरू, केही घटनाहरू? रूपन्देहीका एकजना टिभी जर्नलिस्ट कृष्णबाबु पाण्डेको सवारी दुर्घटनामा निधन भएको छ। मैले अलिकति त्यही जानकारी चाहिँ लिन चाहिहालेँ। त्यो उहाँको चाहिँ के, उहाँ आफैले कार ड्राइभ गरिराख्नु भएको भन्नुभएको थियो, यो चाहिँ कस्तो हो? केहीसँग जुधेको ठोकिएको हो अथवा चाहिँ के हो के हो? खास गरी बेलुकाको समयमा घर जाँदै गर्दा, रातिको समयमा घर जाँदै गर्दा अगाडि आएको गाईलाई जोगाउने क्रममा र गाडी फुल स्पिडमा रहेको हुनाले दुर्घटना घटेको भनेर भनिएको छ। र सिसी क्यामेरा एउटा पसलभित्रबाट खिचेको सिसी क्यामेराले पनि त्यही देखाएको छ। त्यो वरिपरिमा केही शङ्कास्पद कुराहरू बाहिर आएका थिए। केही दिन पहिला उहाँलाई ज्यान मार्ने धम्की दिएको थियो भनेर पनि हामीलाई जानकारी प्राप्त भएको थियो। तर प्रहरीसम्म त्यो उज्जवली नपुगेको हुनाले चाहिँ उहाँको त्यो विषयमा अगाडि बढ्न नसकेको र सिसिटिभी क्यामेरा फुटेज प्राप्त भइसकेपछि आफै दुर्घटना भएको, कसैले मारेको या पछाएको होइन भन्ने कुरा चाहिँ प्राप्त भएको भनेर इलाका प्रहरी कार्यालय बुटोलले हामीलाई जानकारी गराएको छ। हजुर, प्रदीपजी जानकारीको लागि धेरै धेरै धन्यवाद। 10 मिनटमा आउँथ्यो हाम्रा रूपन्देही संवाददाता प्रति परियाल हुनुहुन्थ्यो। यति बेला रूपन्देहीमा पनि यो किराको कारणले गर्दाखेरि, सलह किराको कारणले गर्दाखेरि आक्रान्त बनिरहेका छन् स्थानीय किसानहरू। यद्यपि रूपन्देहीबाट त्यो किरा चाहिँ पाल्पा गुल्मीतिर चाहिँ शिफ्ट भइरहेको छ र त्यतातिरका किसानहरू अझ मकैमा, किनभनेदेखि अहिलेको बेला भनेको यो मकै को चाहिँ एकदमै सिजन पनि रहेको छ र मकैका घोगाहरूमा दाना लागिसकेको अवस्था, भाँच्ने बेलामा, मकै भाँच्ने बेलामा चाहिँ यसरी किराहरू आएर बस्दाखेरि र किराहरूले सम्पूर्ण रूपमा हाम्रा संवाददाताले पनि जानकारी गराउनु भयो र कृषि विज्ञहरूले पनि भनिरहेका छन् कि 35,000 जना मानिसलाई पुग्ने खाना चाहिँ यो किराको एउटा बथानले चाहिँ सिद्ध्याउँछ भनेर भनिरहँदाखेरि पक्कै पनि एउटा चाहिँ डरको अवस्था चाहिँ रहिरहेको छ। किनभने हामी यतातिर चाहिँ कृषि क्रान्तिका कुराहरू गर्छौँ, उतातिर कोरोनाको कहर विश्वभर परिरहँदाखेरि खाद्यान्न लगायतका जोहो चाहिँ हामीले हाम्रै मुलुकबाट गर्नुपर्छ भन्दाखेरि यो सलह किराको आक्रान्त, सलह किराको यो आक्रामक स्वभावको कारणले गर्दाखेरि धेरै प्रभाव परिरहेको छ। यद्यपि तराई क्षेत्रमा जसले चाहिँ हामी हाम्रो क्रान्तिको यो कृषिको लागि एउटा चाहिँ राजधानीको रूपमा पनि लिन्छ, धान नरोपिसकेको अवस्था रहेको कारणले गर्दाखेरि बिउ मात्रै हालेको अवस्थाले गर्दाखेरि चाहिँ धेरै हदसम्म चाहिँ सजिलो पनि छ र त्यो किराबाट बस्नको लागि यथासम्भव उपायहरू चाहिँ अवलम्बन गरौँ भनेर चाहिँ भनिरहेको चाहिँ अवस्था रहेको छ। भन्दा अब फेरि हामी हाम्रा पर्सा संवाददाता आरोहण शाहसँग कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ। यद्यपि आरोहणसँग हाम्रो सम्पर्क हुन सकेको छैन। हामी यही सलह किराको विषयमा कुराकानी गरिरहँदाखेरि चाहिँ यति बेला हामीले डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीका प्रवक्तासँग पनि कुराकानी गऱ्यौँ भने यति बेला कृषि विज्ञ, कृषि वैज्ञानिक मदन राई हाम्रो चाहिँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मदन सर, स्वागत छ यहाँलाई प्राइम टाइम टेलिभिजनमा। ल प्राइम टाइम, नमस्कार छ, भन्नुहोस् न के छ? एकदमै सर, यो पछिल्लो समय चाहिँ जुन सलह किराको आक्रान्त बनिरहेको छ, कोभिड-19 को त आफ्नो ठाउँमा छ, यो सलह किराले चाहिँ यति बेला भारतबाट नेपाल हुँदै अहिले गुल्मी पाल्पासम्म पुगिसकेको भन्ने खबरहरू आइरहेको छ। त्यस्तै गरेर गोर्खा बारपाकसम्म पुगेको भन्ने खबरहरू आइरहेको छ। अब कृषिसँग यसलाई जोडेर हेर्ने हो भनेदेखि एकदमै महत्त्वपूर्ण विषय पनि हो भन्दा सरहरूको विश्लेषण चाहिँ यसमा कस्तो रहिरहेको छ? होइन, यहाँ खोटाङसम्म पनि आइपुगेको, त्यहाँ
उपमेयरले हाल्नु भएको थियो। हजुर। मैले चाहिँ हाम्रो बारीमा देखेको छैन, म खोटाङमै यहाँ बारीमा एकदम तपाईँ बारीमै छु यहाँ। तर कुरो के भने सलह अब एउटा चाहिँ के भन्छ त्यो महामारीको रूपमा पुरै ठुलो चाहिँ हुल आयो भने त बेग्लै हो, तर नेपाल पसेको हुल चाहिँ त्यस्तो बाक्लो देखिँदैन। अलिअलि पहिला अब गोबी राजस्थानको गोबी मरुभूमिबाट त्यो इन्डियाको विभिन्न ठाउँ मध्य प्रदेश हुँदै यता उत्तर प्रदेश बिहारमा पसेर अनि पसे जस्तो छ तराईबाट होइन। हजुर। त्यो सानो हुल पसे जस्तो छ, त्यसले गर्दाखेरि त्यसको ड्यामेज ठुलो चाहिँ नोक्सान गर्ने सम्भावना चाहिँ देखिएन। तर पनि सानैले पनि यो कस्तो सजिलो छ भनेदेखि मेरो चाहिँ अब सबै किसानलाई सबैलाई मैले एकदमै सञ्जालमा साथी फैलाइरहेको छु। यो त एउटा अवसर पनि हो, ठुलो छ। यहाँ मसिनो बच्चा बच्चीलेदेखि लिएर बुढाबुढीसम्म प्रहरीदेखि सैनिकसम्म सबैले चाहिँ समाउन सक्छ। त्यो धेरै टाइम लाग्दैन, बस्दैन पनि यो। बाक्लो हुलमा हो भनेदेखि तपाईँको 1 घन्टामा 100 किलोसम्म मान्छेले के अरे यसलाई चाहिँ समाउन सक्छ। एउटा ठुलो अब यहाँ त टायर भएन छ, त्यो एउटा किरा समाउने जाली हुन्छ, त्यसलाई त्यो बनायो भए त त्यसले झन् छिटो हुन्थ्यो। तर पनि त्यो ठुलो तन्ना छ नि, दुईजनाले तन्ना यसरी ल्याउने, अनि उठ्दै गरेकोमा वार त्यो तन्नाले सोर्दै भुइँमा झारेर चाहिँ बोरामा हाल्यो भने बोराका बोरा घन्टामा 50-100 किलो पनि जम्मा गर्न सकिन्छ। अनि त्यसले गर्दा मार्न पनि सकिन्छ। धेरै मान्छे गाउँभरिकै मान्छे चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ कुन बाली हो, अहिले त धानको बिउ जोगाउने हो। बिउ खत्तम भयो भने त खत्तम हो। त्यसले गर्दा धानको बिउ जोगाउने अनि पाक्न लागेको बाली अथवा मध्य भएको बाली मकै जोगाउने, त्यो चाहिँ अन्न बाली हो। कोदोको बिउ लाग्छ भने कोदोको बिउ जोगाउने हो। अनि आलु छ भने अब कहाँ छ बेसीमा चाहिँ अब मधेसमा चाहिँ विशेष गरेर धानको बिउ, धानको बाली, मकै बाली, पहाडमा कोदो बाली, धान बाली। त्यस कारणले त्यो जोगाउने। जङ्गलमा त अलिअलि जान्छ, पातलो छ, अलिअलि खाएर के हुँदैन। तर जङ्गलमा पन्छीहरू थुप्रो हुन्छ, साथी मटाउँछन्। अब यति बेला उनीहरूको त आहारा भो खान्छ, अनि अलिअलि मात्रै रहन्छ। र त्यो बालीमा आयो भने त्यसरी सबै मिलेर घरको वरपर छिमेकको कहाँ जान्छ, सबै जान्छ भने म त भन्छु सरकारको अड्डा पनि छोडेर कर्मचारीदेखि सेनाहरू ब्यारेक पुरै छोडेर गए पनि हुन्छ। कसले के गर्छ र अब हतियारहरू अलिकति व्यवस्थित गरेर सबै मान्छे चाहिँ यति बेला धेरै होइन, 1 दिन 2 दिन मात्रै बस्ने हो। यो फेरि उठ्दै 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 गइहाल्छ। फेरि त माइग्रेन्ट हो नि, मुभ गर्दै जान्छ। त्यसले गर्दाखेरि छोपेर समाएर सकिन्छ। अनि यसलाई खान सकिन्छ। हेर्नुहोस् अति धेरै प्रोटिन हुन्छ, क्याल्सियम हुन्छ होइन, अनि मिनरल। अब यो किरालाई चाहिँ विषादी छर्किएर नष्ट गर्ने भन्ने कुराहरू पनि आइरहेको छ। अब त्यो सजिलो उपाय चाहिँ त्यही हुन आउँछ होला। विषादी हुँदैन, विषादी छर्नै हुँदैन भन्छु म त। किनभने विषादी भनेको एउटा ठुलो किरा हो। ठुलो किरा मार्नलाई तपाईँको विषादी यति धेरै छर्नुपर्छ कि मान्छे मर्छ। त्यो देखिँदैन, तर अप्रत्यक्ष रूपमा मान्छेले यति धेरै हानि हुन्छ। यो हतपत कहाँ मर्छ र यो त्यो लड्छ तर मर्दैन। त्यस कारणले गर्दाखेरि यसलाई छोप्नै पर्छ। अब मान्छे त्योभन्दा चनाक छ नि, अलिअलि नोक्सान गरेर केही पनि हुँदैन। तर विषादी चाहिँ लाउनु हुँदैन। त्यो विषादी लाउने भनेको सरकारको कुन कर्मचारी हो, त्यसलाई केही अकल छैन, आइडिया छैन। त्यो यति बेला यति करोडको औषधि किन्यो भनेदेखि मलाई यति कमिसन आउँछ। त्यो विष बेच्ने मान्छेहरू किनिदिनुहोस् न हजुर यसलाई मार्ने भनेर भन्छ। तर मदन सर, नमारिकन उपाय पनि त नहोला नि? यदि अब पाकिस्तान भारतकै कुरा गर्ने हो भने त्यस्तै विधि अवलम्बन गरिएको थियो। होइन, यो त समाउनु सकिने कुरा हो नि। यो त ठुलो पो हुन्छ त हौ। यो त समाउनु सकिने कुरा हो। 50 ग्राम, 20 ग्राम, 30 ग्राम, 40 ग्रामको हुन्छ यो। त्यो त समाउनु सकिन्छ हातले। त्यस कारणले यसलाई त तर त्यत्रो बथानैलाई समात्न सक्ने अवस्था रहन्छ र? सबैले सकिन्छ। तपाईँको हेर्नुहोस् त, त्यो त्यत्रो गाउँमा कम्ती मान्छे हुन्छ, लगाउनुहोस् न। फेरि यो त सबै देशैभरि आउने त होइन नि, एउटा निश्चित ठाउँमा नै आउँछ। एक फुलमा 3 करोड 4 करोडसम्म हुन्छ। अहिले आएकोमा त सायद 1-2 लाख मात्रै होला। त्यो त धेरै गर्दैन, ठुलो ड्यामेज गर्दैन। र जहाँ चाहिँ जुन ठाउँमा चाहिँ बाली छ नि, बिउ छ, त्यहाँ सबै गएर थुप्रेर त्यहाँ चाहिँ झ्याप त्यसले समाउनु खोज्यो भने गर्ने। जङ्गलमा अलिअलि खान्छ, त्यसलाई जान्छ नि, ऊ पनि प्राणी हो, उसको पनि त
चाहियो नि त अस्तित्व त। यो कस्तो किसिमको चाहिँ किरा हो यो, किनभनेदेखि यसलाई चाहिँ मौसमले साथ दिएको हो अथवा चाहिँ विगतमा पनि यस्ता किराहरू देखिन्थ्यो? विगतमा हामीलाई एकदमै कम सुन्नमा आउँथ्यो होइन, हामीले चाहिँ अब त्यो फौजी किरा भनेर हरिया किराहरू मात्रै देखिरहेको, सुनिरहेको, बुझिरहेको नेपालीहरूलाई यसरी सलह पनि आइपुग्दाखेरि चाहिँ यो कस्तो किसिमको किरा हो, कसरी आयो भन्ने किसिमको पनि एउटा जिज्ञासा रहन्छ मदन सर। होइन, सलह भन्ने कुरा एउटा फट्याङ्ग्रा जातको चाहिँ समूहमा बस्ने किरा हो। यो चाहिँ यसको जीवन चक्र, यसले अन्डा पार्ने, बच्चा निकाल्ने सबै मरुभूमिमा गर्छ, बालुवामा। र संसारमा सबैभन्दा धेरै सलह हुने ठाउँ मरुभूमि ठुलो छ, त्यो सहारा हो अफ्रिकाको उत्तरी भेगमा होइन। अनि त्यसपछि गोबी हो, राजस्थानको गोबी मरुभूमिमा होइन। हजुर, यो दुईटा मरुभूमिको वरिपरि बस्ने विशेष गरेर अब यो खाडी क्षेत्रहरूको राजस्थानमा त त्यो पटक्कै आउँछ, पटक आउँछ। पाकिस्तानमा नेपाल चाहिँ टाढो भएको हुनाले 2011 सालमा आएको थियो। त्यो म सानो थिएँ त्यस बेला, मैले खाएको थाहा छ, भुटेर खाएको, अनि सलहले यस्तो नोक्सान गरेको। अहिले यो करिब 65-66 वर्षपछि यहाँ आएको छ। यो पनि त्यति ठुलो आएन जस्तो छ हेर्दाखेरि। त्यसलाई नियन्त्रण गर्न सकिन्छ, अलिअलि नोक्सान गर्छ त्यो वन जङ्गल। मुख्य मैले चाहिँ अहिले भन्दैछु सबभन्दा अहिले जोगाउने धानको बिउ हो। हजुर, अनि मकै बाली हो। त्यो चाहिँ मान्छेले चाहिँ त्यहाँ पस्यो भने यो कहाँ आउँछ, सबै मिलेर हुर्र गएर चाहिँ गर्दा भइहाल्छ। आएको देखिन्छ, सूचना यस्तो छ, एसएमएसले गर्न सकिन्छ सबै। अनि मैले भने नि तन्नाहरू, कपडाहरू, पन्जाहरू लगाएर चाहिँ ट्याक बोरा लिएर गएर खाँदै के अरे समाउँदै खाँदै गऱ्यो भने यो अति ठुलो पोसिलो खानेकुरा हो। र सिद्रा भन्दा राम्रो हुन्छ। भोलि के अरे माछाको दाना, कुखुराको दाना बनाउने हो, पशुको दाना बनाउँदा सिद्राको सट्टामा यो लगाउन सकिन्छ, भुटेर खान सकिन्छ, कति राम्रो हुन्छ। त्यस कारणले म त अब उपाय हो अब त्यो वास्ता नगर्ने, खालि बिछै मात्रै कुरा गर्ने भन्छ। अब अलग्गै हो, हुँदैन, सकिँदैन भनेर घर बस्नुलाई त के मैले के भनेर सक्रिय हुनु पर्यो, निस्कनु पर्यो। हजुर, यो समात्ने आफ्नो ठाउँमा होला, तर अब त्यो जुन धानको बिउ जोगाउनेदेखि लिएर हामीले चाहिँ यो मकैका घोगाहरू जोगाउने यी हरेक कुराहरू हुन्छ, यसमा चाहिँ कसरी ध्यान दिन सक्ने अवस्था रहन्छ? समात्नुभन्दा अगाडि केही देखिन्छ नि, ऊ त पुरै हुर्र यत्रो ठुल्ठुलो कुराहरू आउँदा देखिँदैन। देखिन्छ त त्यो टोलै लाग्नु पर्यो नि, गाउँै लाग्नु पर्यो, पल्लो गाउँले सघाउनु पर्यो, सरकारले सक्रिय हुनु पर्यो, सेनै पठाउनु पर्यो, प्रहरी पठाउनु पर्यो। नयाँ अब कुनै ब्यारेकमा 200-400 जना बसेकै हुन्छ, सरुर गएर सघाउँदा त एकैछिनमा भइहाल्छ। यो अहिले अब बर्खा पनि छ, बर्खाको कारणले गर्दाखेरि केही प्रभावहरू पर्छ यसमा? होइन, प्रभाव पर्दैन। झन् अब यो अलिअलि खान्छ। नेपालमा खास त्यस्तो सिग्निफिकेन्ट भन्छ नि, अब अति धेरै ठुलो चाहिँ नोक्सानी गर्ने देखिँदैन। अलिअलि त्यो उसको बुटोलमा आएको हेर्दाखेरि अलिअलि खान्छ। त्यो त चराहरूले नै 10-20% खाइसकेको हुन्छ। मान्छेले समाउँछ, त्यो मान्छेले आत्तिएर रमाउने मात्रै हो। त्यसमा मजाले चाहिँ त्यो नडराइकन ठाउँ गएर चाहिँ अब खेद्दाखेरि पनि खाल छटाएर टिन सजाउँदा पनि उता अब आवाजले भाग्छ नि त। अब भागेर जान्छ, जङ्गलतिर गयो भने अलिअलि जङ्गल खान्छ। तर ठुलो हुल आएको छैन, सानसानो अलिकति 5-10% जङ्गलमा गएर के अरे नोक्सान गरेर त्यो ठुलो कुरो होइन। बर्खा समय हो, तुरुन्त पलाइहाल्छ नि, अहिले त पानी छ भन्नाले अहिले यो डराइहाल्नु पर्ने, आत्तिनु पर्ने अवस्था केही पनि छैन। मुख्य कुरा जगाउनु पर्ने बिउ के, धानको बिउ नखाइदियोस्। धानको बिउ खाइदियो भने त फेरि महिना दिन कहाँ पर्छ, अप्ठ्यारो पर्छ हो। धानको बिउ जोगाए पुग्छ। मकै पनि धेरै खाँदैन होला जस्तो लाग्छ, किनभने त्यो धानको बिउ चाहिँ के यो सामान्य तरिकाले चाहिँ त्रिपाल लगायतका चिजहरू लगेर छोपे पनि हुन्छ अथवा चाहिँ के हुन्छ? यो चाहिँ कसरी? एउटा धानको बिउ त थोरै हुन्छ नि, 1 बिघाको। त्यही त धेरै हुन्छ। तपाईँले अघि चाहिँ कपडाका कुराहरू गर्नुभयो, कपडा तन्ना लाने कुराहरू पनि गर्नुभयो भन्दाखेरि खालि त्यो समात्नको लागि मात्रै हो अथवा चाहिँ त्यसरी गर्दाखेरि कुच्चो लगेर सोहोर्दै उतापट्टि लगेर मार्दै गरे पनि हुन्छ नि। हातैले समाउने होइन, प्यार भए समाउँदै के अरे बोरामा हालिदिएपछि त भाँडामा हालेपछि त्यो त त्यसलाई अनि त्यही पछि निकासेर मार्ने हो। गाह्रो छैन कि, टिप्नु सकिन्छ। यो त टिप्नु सक्ने कुरा हो नि, यत्रो हुन्छ 40 ग्रामको, गाह्रै छैन। तर जागर हुनु पर्यो, हिम्मत हुनु पर्यो, आँट हुनु पर्यो, आइडिया हुनु पर्यो। खाली ल सक्यो गरेर बसेर त हजुर, हस्, धेरै धेरै धन्यवाद मदन सर जानकारीको लागि।
दर्शन उहाँ हुनुहुन्थ्यो कृषि विज्ञ कृषि वैज्ञानिक मदन राई र उहाँले चाहिँ अलिकति आइडिया पनि दिनुभयो कसरी चाहिँ यस विरुद्ध चाहिँ लड्न सकिन्छ त भनेर होइन सेना परिचालन गर्ने कुरा पनि उहाँले गर्नुभयो थार ठटाउने लगायतका धुवाँ लगाउने लगायतका कुरा त छँदैछन् त्योदेखि बाहेक आएर चाहिँ यसलाई चाहिँ समात्न पनि सकिन्छ क्याल्सियम त्यस्तै गरेर प्रोटिनको लागि चाहिँ यो राम्रो हुन्छ यद्यपि यो इकोसिस्टम भन्ने कुरालाई चाहिँ हामीले चल्न दिनुपर्छ भनेर पनि भनिन्छ किनभनेदेखि एकले अर्कामा नै हामी चाहिँ बाँधिरहेको बेलामा ती कुराहरू भन्ने गौण रहन्छन् यद्यपि यसलाई चाहिँ हामी कसरी हामीले चाहिँ यो विरुद्ध लड्न सक्छौँ त अथवा चाहिँ यो सलह किराबाट चाहिँ पार पाउन सक्छौँ त्यो धानको बिउ जोगाउनेदेखि लिएर घोगा लागिसकेका मकैहरू जोगाउनको लागि चाहिँ हामीले कस्ता किसिमका विधिहरू अवलम्बन गर्छौँ त्यो चाहिँ हाम्रो हातका कुरा हो भनेर पनि हामीलाई चाहिँ हाम्रो मदन राई कृषि विज्ञ मदन राईले चाहिँ जानकारी गराउनु भयो त्यसपछि हामी हाम्रा संवाददाताहरूसँग पनि कुराकानी गरिरहेका छौँ अहिले हामीसँग हाम्रा बारा संवाददाता श्रीकान्त गुप्ता यति बेला हाम्रो चाहिँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ श्रीकान्तजी हजुर सर नमस्ते नमस्ते सर के छ खबर ठिक छ सर यति बेला चाहिँ अब यो बारा लगायतका बारा पर्सा रूपन्देही लगायतका थुप्रै जिल्लाहरूमा चाहिँ यो सलह किराको आतंक देखिएको अवस्था छ श्रीकान्त सर कस्तो छ बाराको चाहिँ पछिल्लो अपडेट हामीलाई दिनुहोस् हिजो जुन 16 किला बारामा आयो अनि आएपछि त्यो मकै बाली र धान बालीमा पनि बसेको थियो अनि आउँदाखेरि चाहिँ अनि यतातिर किसानहरूले पनि एकदम त्रासित पनि बनेको छ अनि भन्दाखेरि पनि यता जिल्लामा पनि बैठक बसेर अनि त्यसको नियन्त्रणको लागि केही गर्नुभयो तर आज पनि पानी पर्नेको समयमा अलिक कम देखिएको छ सर अनि यताबाट तपाईँको जङ्गल एरियातिर जाने त्यस्तै भएको छ अनि तर त्यसरी आज अलिक कमै मात्रामा देखिएको छ कतिको संख्यामा चाहिँ आएका थिए हिजो हिजो त लमसम धेरै संख्यामा चाहिँ आएको थियो हाम्रो बारामा पनि बाराको निजर सिरातिर चाहिँ बढी रहेको यो बास चाहिँ कहाँ बस्यो भन्ने कुरा पनि हो किनभने जहाँ बास बस्छ त्यो ठाउँमा चाहिँ यो किराले एकदमै नकारात्मक प्रभाव छोडेर जान्छ भन्ने किसिमको कुराहरू आइरहँदाखेरि बारामा चाहिँ कुन ठाउँमा यो किराहरू बास बस्यो र यो किराहरू कतातिर गए भन्ने कुराहरू पनि केही जानकारीमा आएको छ अनि हिजो आएपछि अनि हिजो बेलुकासम्म नि त्यो बास चाहिँ बढी गरेर हाम्रो सिमला जितपुरतिर अनि निजतिर बढी गरेर जङ्गल एरियातिर आएर बास बस्नु भएको थियो अनि आएपछि त्यसपछि अरू चाहिँ आज त त्यति देखिएको छैन अनि बढी गरेर त्यो जङ्गलतिर नि बढी गएको जस्तो अवस्था लागिरहेको छ भन्नाले किसानहरूको खेततिर चाहिँ बसेको अवस्था छैन अनि तर हिजो त मकै बालीमा बढी बसेको थियो अनि तपाईँको धान पनि रोपाइ अहिलेको समय भइरहेको छ अनि यतातिर किसान पनि त्रासित पनि छ त्यसको कि धान बाली अझै रोपाइ सुरु भएको छ नि धानको बिउ हुन्छ त्यो काट्ने खालको डर पनि रहेको थियो तर आज त्यति देखिएको छैन सर यो धानको बिउहरू जोगाउनको लागि चाहिँ के कस्तो विधिहरू उपायहरू अवलम्बन गरिएको पाउनु भएको छ अथवा छैन प्रदेश सरकारले के गरेको छ त्यस्तै गरेर स्थानीय कृषकहरूले नै के गरिरहेका छन् स्थानीय कृषकहरूले अब सरकारमाथि एकदम निर्भर भएको छ अनि सरकारले यसलाई नियन्त्रणको लागि अझ यसलाई बढी देखियो भने प्रभाव पार्न थाल्यो भने सरकारले अनि स्थानीय सरकार प्रदेश सरकार समन्वय गरेर अनि यसलाई नियन्त्रण गर्नको लागि उपाय खोज्नु पनि बताउनु भएको छ उहाँले हजुर जानकारीको लागि धन्यवाद श्रीकान्तजी दर्शक हुनुहुन्थ्यो हाम्रा बारा संवाददाता श्रीकान्त गुप्ता हाम्रो चाहिँ टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो हामीले सलहको विषयमा आज किनभनेदेखि पछिल्लो बहसै यही बनिरहेको छ यति बेला घोगा लागिसकेका मकैहरू रहेका छन् त्यस्तै गरेर धानका बिउहरू जोगाउनु पर्ने छ तर उताबाट भारत हुँदै पाकिस्तान लगायतका देशबाट भारतको राजस्थान हुँदै युपी बिहार हुँदै यति बेला चाहिँ नेपाल प्रवेश गरिसकेको अवस्था रहेको छ र यो किरा चाहिँ दक्षिणबाट पश्चिमतर्फ चाहिँ उडिरहेको गइरहेको भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ त्यसको लागि चाहिँ मौसम पनि एउटा चाहिँ महत्त्वपूर्ण कारकको रूपमा चाहिँ रहेको छ किनभनेदेखि हावाको दिशा पनि दक्षिणबाट पश्चिमतर्फ चाहिँ गइरहेको भनेर अघि पनि हामीले चाहिँ यो डाक्टर अर्चना श्रेष्ठ जो चाहिँ प्रवक्ता हुनुहुन्छ डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीका प्रवक्ता हुनुहुन्छ उहाँसँग चाहिँ कुराकानी गरेका थियौँ भनेदेखि यो क्राइसिसबाट बच्नको लागि हामीले कृषकहरूले अवलम्बन गर्न सक्ने उपाय अथवा प्रदेश सरकारहरूले गर्न सक्ने उपायको बारेमा चाहिँ हामीले मदन राई कृषि विज्ञ कृषि वैज्ञानिक मदन राईसँग पनि कुराकानी गरेका थियौँ र पछिल्लो लेटेस्ट अपडेटहरू हाम्रा संवाददाताहरू बारा रूपन्देही संवाददाताबाट पनि हामीले चाहिँ जानकारीहरू लियौँ यो समय हाम्रो चाहिँ यहाँहरूलाई म्याक्सिमम रूपमा विविध घटनाक्रमहरूलाई लिएर चाहिँ हाम्रो ध्येय भन्नु नै यहाँहरूलाई चाहिँ अपडेट गराउनु रहन्छ यसको सिलसिला निरन्तर रूपमा जारी नै रहनेछ अहिलेलाई भने यो
बसाइलाई यो समयलाई हामी यही नै टुङ्ग्याउन चाहन्छौँ र 4 बजेको समाचार र त्यस पश्चात नियमित रूपमा कोरोना अपडेट जुन स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गरेर चाहिँ गराइरहेको छ यसको पनि यहाँहरूलाई हामी प्रत्यक्ष प्रसारण गराउने नै छौँ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।